हामी जति यस प्रबन्धको बारेमा जान्ने कोसिस गर्दछौँ त्यति नै हाम्रोसँग आश्चर्यजनक कुराहरू आउने गर्दछन्। हामी जति प्रश्नको उत्तर खोजी गर्न लाग्दछौँ त्यति नै रहस्यहरू हाम्रो सामु आई खडा हुने गर्दछन्। हामी यस प्रबन्धका कति रहस्यको समाधान गर्न सक्छौँ त्यो भविष्यमा नै थाहा हुनेछ। तर आज हजुरहरूलाई यस्ता रहस्यहरूको बारे बताउने कोसिस गर्नेछु जुन आजसम्म समाधान हुन सकेका छैनन्। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै आजको श्रृङ्खला कस्तो लाग्दछ कमेन्ट बक्समा प्रतिक्रिया जनाउन पनि नभुल्नुहोला। नम्बर वानमा रहेको छ वाट इज वाइड। कुनै पनि चिज रहनुमा भन्दा नरहनुमा अझै रहस्यमय बन्ने गर्दछ। यदि तपाईँ जाँदा जाँदै कुनै त्यस्तो ठाउँमा पुग्नुभयो र जहाँ अँध्यारो बाहेक केही छैन, तपाईँलाई त्यो ठाउँ रहस्यमय नलाग्न पनि सक्छ, तर तपाईँले मनमा केही डरको महसुस चाहिँ पक्कै गर्नुहुन्छ होला। यस्तै एउटा ठाउँ अन्तरिक्षमा पनि रहेको पाइन्छ, त्यसलाई भोटिज बोइटको नामले चिन्ने गरिन्छ। यो त्यस्तो ठाउँ हो जहाँ लगभग केही पनि रहेको छैन। प्राय अन्तरिक्षका प्राय जसो ठाउँ खाली रहेको पाइन्छ, तर भोटिज बोइट खालीपनको एक विशाल रूप हो। भोटिज बोइट एक बाउटिज कलेक्सनको नजिक रहेको गोलाकार क्षेत्र हो जहाँ 33 करोड प्रकाश वर्षसम्म पनि कुनै वस्तु रहेको छैनन्। यस ठाउँको खालीपनको अनुमान यो कुराबाट लगाउन सकिन्छ कि खगोल शास्त्री क्यारी एन्ड्रुले यदि हाम्रो आकाश गङ्गा यसको पछाडि भएको भए 1960 भन्दा पहिला यस ब्रह्माण्डमा अरू पनि आकाश गङ्गाहरू छन् भनेर हामीलाई थाहै हुने थिएन। उनले यस्तो यस कारण भनेका थिए जहाँ प्रकाश आउनको लागि करोडौं वर्ष लाग्ने गर्दथ्यो। भोटिज बोइटको खोजी 1991 रोबर्ट क्रिस्टनले गरेका थिए। यस्तो पनि बिल्कुलै होइन कि त्यस ठाउँमा केही पनि छैन। सन् 1981 अहिलेसम्म यस ब्रह्माण्डमा 60 आकाश गङ्गाको खोजी गरिएको छ, तर यो संख्या एकदमै कम हो किनभने ब्रह्माण्डमा कैयौं ताराहरूका साथ साथमा 2000 बढी आकाश गङ्गा रहेको पाइन्छ। यो विशालपन के कारणले भयो त्यो अहिलेसम्म पनि पत्ता लाग्न सकेको छैन। हुन सक्छ विशाल ब्ल्याकहोलले यहाँका सबै वस्तुहरूलाई निल्यो होला, या यस ठाउँमा एक यस्तो धमाका भएको हुन सक्छ जसले यहाँका सबै वस्तुहरूलाई बाहिर धकेलिदियो। एक अवधारणाका अनुसार यो विशाल खाली ठाउँ साना साना खाली ठाउँहरू एक आपसमा मिलेर बनेको हुन सक्ने मानिन्छ। जस्तै कि साना साना साबुनका बबुल मिलेर एउटा ठुलो बबुल भन्ने गर्दछ, तर यो अवधारणा पनि यसलाई स्पष्ट पार्न सकिरहेको छैन किनभने अन्तरिक्षको यसै भागमा मात्र किन यस्तो छ। नम्बर 2 रहेको छ मिसिङ म्याटर। यदि घरमा तपाईँको केही सामान हरायो भने तपाईँ त्यसलाई कुना काप्चामा खोज्नुहुन्छ, तर यदि यस विशाल ब्रह्माण्डमा केही सामान हरायो भने के गर्ने? अझ त्यसमा पनि यस ब्रह्माण्डको आधा पदार्थ नै। हाम्रो ब्रह्माण्डको 95% भाग डार्क म्याटर र डार्क इनर्जीबाट बनेको छ। ब्रह्माण्डमा हामी जो कोही वस्तु देखि आइरहेका छौँ ती सब केवल 5% मात्रै हुन्, तर यस ब्रह्माण्डमा 5% को पनि आधा भाग गायब छ। 95% डार्क म्याटर र डार्क इनर्जीबाट बनेको छ, त्यसमा पनि पहिलेदेखि नै रहस्य बनि आइरहेको छ। डार्क म्याटरलाई हामी सिधा आँखाले देख्न सक्दैनौँ किनभने यी प्रकाश या कुनै पनि पदार्थसँग प्रतिक्रिया गर्ने गर्दैनन्, तर पनि यसको अस्तित्व रहेको पाइन्छ। यसको अस्तित्व रहेको कुरा यसले अरू पदार्थमा पार्ने प्रभावको आधारमा गर्ने गरिन्छ। ठिक यस्तै प्रकार डार्क इनर्जी पनि रहस्यमय रहेको छ किनभने यसको अस्तित्वको कुनै ठोस प्रमाण छैन, तर भन्ने गरिन्छ कि गुरुत्वाकर्षणको सिद्धान्तको आधारमा हर चिज जसमा भार छ ती वस्तुहरू एक आपसमा आकर्षित हुने गर्दछन्। यस नियमका अनुसार ब्रह्माण्ड हरेक तारा ग्रह पिण्डमा भार रहेको पाइन्छ र यिनीहरू पनि एक आपसमा आकर्षित हुनुपर्ने थियो, तर त्यस्तो नभई एक अर्काबाट टाढा गइरहेका छन् र हाम्रो ब्रह्माण्ड झन्मन्दछन् फैलँदै गइरहेको छ। वैज्ञानिकहरू यस प्रकारको फैलाइलाई बुझाउनको लागि एक यस्तै प्रकारको अदृश्य शक्तिको कारण भएको हुन सक्ने कल्पना गर्ने गर्दछन् जुन गुरुत्वाकर्षण शक्ति भन्दा कैयौं गुणा अधिक शक्तिशाली रहेको भन्ने गर्दछ। यही अदृश्य शक्तिलाई हामी डार्क इनर्जी भन्ने गर्दछौँ। हामी डार्क म्याटर र डार्क इनर्जीलाई देख्न सक्दैनौँ, यी ब्रह्माण्डमा कहाँ छन् त्यो पनि पत्ता लगाउन सक्दैनौँ।
सक्दैनौ। तर बचेका 5% बायोनिक या नर्मल मेटल जसलाई हामी देख्न सक्छौ, तर यसै मध्येको आधा पदभाग कहाँ छ त्यो पनि हामीलाई थाहा छैन। केही पदार्थ ब्ल्याक होलमा रहेका छन् या समानान्तर ब्रह्माण्डमा छन् त्यो पनि हामीलाई थाहा छैन। साथीहरू, समानान्तर ब्रह्माण्डको बारे म अर्को श्रृङ्खलामा चर्चा गर्नेछु, हाम्रो साथमा रहनुहोला। खगोलविदहरूका अनुसार यी हराएका पदार्थहरू आकाश गङ्गामा रहेका तातो बादलमा रहेको हुन सक्ने अनुमान लगाउने गर्दछन्, तर आजसम्म यो पूर्ण रूपमा प्रमाणित हुन सकिरहेको छैन। केवल यो एउटा कल्पनामा मात्रै सीमित रहेको छ। नम्बर 3 रहेको छ ग्यालेट एट्र्याक्टर। हाम्रो आकाशगङ्गा भन्दा 22 करोड प्रकाश वर्ष टाढा यस्तो छ कि जसले हाम्रो आकाशगङ्गालाई आफूतर्फ तानिरहेको छ। जबदेखि हाम्रो ब्रह्माण्ड अस्तित्वमा आयो तबदेखि नै यो ब्रह्माण्ड लगातार फैलँदै आइरहेको छ र अन्तरिक्षका हर वस्तुहरू गतिशील रहेका छन्। यसै कारणले हाम्रो यो आकाशगङ्गा पनि गतिशील छ, तर यो जुन दिशातर्फ गइरहेको छ त्यो दिशा चाहिँ सही छैन र यो दिशा परिवर्तनको मुख्य कारण गुरुत्वाकर्षण बल हो। मानिन्छ कि ब्ल्याक होल्समा अधिक गुरुत्वाकर्षण बल हुने गर्दछ र हाम्रो आकाशगङ्गाको सेन्टरमा पनि ब्ल्याक होल्स रहेको पाइन्छ। त्यस दिशामा खास के छ त यस ब्ल्याक होलका साथसाथै हाम्रो आकाशगङ्गालाई पनि आफूतर्फ तानिरहेको छ। यस गुरुत्वाकर्षणको केन्द्र लाइनलेक्या सुपर क्लस्टरको सेन्टरमा रहेको छ, जसलाई ग्रेट एट्र्याक्टरको नामबाट चिन्ने गरिन्छ र अनुसन्धानको आधारमा यसमा हाम्रो आकाशगङ्गाको तुलनामा 1000 गुणा धेरै भार रहेको पाइन्छ। तर यो कुरामा पनि वैज्ञानिकहरूमा विवाद रहेको पाइन्छ। सन् 2005 त्यस भागको एक्सरे सर्वेक्षण गर्दा भार त्यति धेरै पाइएको थिएन, तर अन्तरिक्षमा रहेका यसभन्दा पनि ठुला आकाशगङ्गाका समूहबाट आफ्नो तर्फ तानिरहेको पाइन्छ, जुन ग्रेट एट्र्याक्टर भन्दा धेरै टाढा सुपर क्लस्टर नामक ठाउँमा रहेको छ। कारण जे भए पनि हाम्रो आकाशगङ्गा 14 लाख किलोमिटर प्रति घण्टाको गतिमा त्यसतर्फ गइरहेको छ। नम्बर 4 रहेको छ 1991 VG। एक यस्तो उपग्रह जुन हाम्रो पृथ्वीको परिक्रमा गरिरहेको छ। 1991 खगोल शास्त्री जेम्स स्कटीले एस्ट्रोनोइटको खोजी गर्ने क्रममा अन्तरिक्षमा सर्वेक्षण गरिरहेका थिए। त्यस समयमा उनले अन्तरिक्षमा तेज गतिमा घुमिँदै गरेको असाधारण वस्तु देखे। त्यस वस्तुको व्यास केवल 10 मिटर थियो, तर त्यो तेज गतिमा घुमिरहनुका साथै यसको चमक पनि असाधारण थियो। जेम्स स्कटीले लगातार 2 रातसम्म यसको अनुसन्धान गरेपछि उनी यस निष्कर्षमा पुगे कि यो वस्तु पृथ्वीको समान्तर कक्षमा परिक्रमा गरिरहेको छ र त्यो आउँदो महिना धरतीको नजिकबाट परिक्रमा गर्नेछ। पृथ्वीको नजिकबाट एस्टेरोइड चक्कर काट्नु साधारण कुरा हो, तर यति धेरै नजिकबाट चक्कर लगाउने एस्टेरोइड पृथ्वीको गुरुत्वाकर्षणको कारणले गर्दा कि त पृथ्वीमा खस्ने गर्दछन् या पृथ्वीको वायुमण्डलमा नै नष्ट हुने गर्दछन् या फेरि आफ्नो कक्षबाट बाहिर जाने गर्दछन्। तर जेम्स स्कटीद्वारा संकलन गरिएका जानकारीमा यो वस्तु त्यसभन्दा पहिला 1975 पनि पृथ्वीको नजिकबाट परिक्रमा गरिसकेको थियो र फेरि पनि 1991 यो वस्तु पृथ्वीमा नखसी आफ्नो कक्ष पनि परिवर्तन नगरिकन चक्कर पुरा गर्यो। यसै कारण जेम्स स्कटी हैरानमा थिए कि यो वस्तु पृथ्वीको गुरुत्वाकर्षणबाट कसरी बच्यो। यसै कारण विभिन्न प्रकारको अड्कलहरू लगाउन थाले। यो वस्तु प्राकृतिक होइन र यो कसैले बनाएको हुन सक्छ, किनभने यस्तो कृत्रिम उपग्रह मात्रै गर्न सक्छ कि जसको आफ्नै कक्षमा राखिराख्नको लागि यसमा आफ्नै ऊर्जा हुने गर्दछ। कयौं मानिसका भनाइ अनुसार यो वस्तु एलियन्स उपग्रह हो, जसलाई पृथ्वीको अध्ययन गर्नको लागि एलियन्सले पृथ्वीको कक्षमा पठाएका थिए। तर यसको विपरीत कयौं मानिसका भनाइ अनुसार यो पृथ्वीबाट पठाइएको कुनै रकेटको केही अंश हुन सक्छ र कोही भन्छन् 1970 अपोलो 12 मिसनमा छोडिएको सेटेलाइटको भाग हुन सक्छ। नम्बर 5 रहेको छ ब्ल्याक होल्स र व्हाइट होल। ब्ल्याक होल ब्रह्माण्डको एक खगोलीय क्षेत्र हो जहाँ गुरुत्वाकर्षण बल अत्याधिक हुने गर्दछ। यति धेरै कि कुनै पनि वस्तु त्यस ब्ल्याक होलमा गयो भने त्यहाँबाट बाहिर निस्कन असम्भव रहेको छ, यहाँसम्म कि यसबाट प्रकाश पनि बाहिर आउन सक्दैन। यसै कारणले ब्ल्याक होल्सलाई डाइरेक्ट देख्न सकिँदैन, तर यो असम्भव पनि छ। ब्ल्याक होल्सको खोजी एक विशेष प्रकारको टेलिस्कोपबाट गर्ने गरिन्छ या यसले अर्को खगोलीय पिण्डमा पुर्याउने प्रभावको आधारमा
गर्ने गरिन्छ। बलिया खोल आकारमा सानो पनि हुन सक्छ या हाम्रो सूर्य भन्दा हजारौं गुणा ठुलो पनि हुन सक्छ। साना बलिया खोल स्वरूप बरबान्डुको उत्पत्तिका साथसाथै भएको मानिन्छ भने ठुला प्रकारका बलिया खोल हाम्रो सूर्य भन्दा हजारौं गुणा ठुला ताराको ऊर्जा समाप्त हुन्छ र त्यो आफ्नै गुरुत्वाकर्षण बललाई सम्हाल्न सक्दैन र आफैमा कोल्याप्स हुन थाल्दछ। जब त्यस्तो हुन थाल्छ तब एक ठूलो विस्फोट हुने गर्दछ, त्यसलाई हामी सुपरनोभा भन्ने गर्दछौ। र त्यस विस्फोट भएपछि बचेका पदार्थ एकै बिन्दुमा एकीकृत हुन लाग्दछन् र तिनको गुरुत्वाकर्षण र घनत्व अत्याधिक भन्दा अत्याधिक हुने गर्दछ। त्यो एक बलिया खोलमा रूपान्तरित हुने गर्दछ। बलिया खोलको भविष्यवाणी 1916 अल्बर्ट आइन्स्टाइनले आफ्नो किताब जनरल थ्योरी अफ रिलेटिभिटीमा दिएका थिए र यसै थ्योरीले अर्को खगोलीय क्षेत्रको पनि भविष्यवाणी गरेको थियो जसलाई व्हाइट होल भन्ने गरिन्छ। व्हाइट होल बलिया खोलको ठिक विपरीत छ। जस्तै कि बलिया खोल एक खगोलीय क्षेत्र हो जुन आफ्नो गुरुत्वाकर्षणको दायरामा आउने सबै वस्तुलाई आफूमा समाहित गर्ने गर्दछ भने व्हाइट होलबाट पदार्थहरू बाहिर निस्कने गर्दछन् र यसको भित्र कुनै पनि पदार्थ जान सक्दैन। जब आइन्स्टाइनले यस प्रकारको खगोलीय भविष्यवाणी गरेका थिए त्यस समय धेरैजसो वैज्ञानिकहरू यो भविष्यवाणीलाई विश्वास गरेनन् र उनीहरू भन्थे यस्तो कुनै पनि वस्तु हुनको लागि सम्भव छैन। तर 1971 पहिलो ब्ल्याक होलको खोजी गरियो तब विज्ञान जगतमा खलबली पनि मचिएको थियो र त्यसपछि कैयौं ब्ल्याक होल्सको अस्तित्वमा रहेको पत्ता पनि लगाइसकिएको छ। तर अहिलेसम्म एउटा पनि व्हाइट होल पत्ता लगाउन सकिएको छैन र यसै कारण यो अहिलेसम्म पनि कल्पनामा नै। कैयौं वैज्ञानिकहरू भन्छन् व्हाइट होलको सम्भावना छैन। उनीहरूका अनुसार ब्रह्माण्डका सिद्धान्तहरूले गर्दा यस्तो वस्तु सम्भव छैन, तर केही यस्ता घटनाहरू भएका छन् जसले व्हाइट होलको सम्भावनालाई फेरि बल्झाइदिएको छ। 14 जुन 2006 अन्तरिक्षमा रहेको स्याटेलाइटले असाधारण गरामा पिण्डमा भएको विस्फोटको पत्ता लगायो जसलाई GRB 06 06 14 नाम दिएको थियो। यस गरामा पिण्डको विस्फोट पृथ्वीबाट 160 करोड वर्ष टाढा इन्डस तारामण्डलको नजिक भएको थियो। यो विस्फोट एकदमै असाधारण थियो र यो विस्फोट 102 सेकेन्डसम्म रेकर्ड गरिएको थियो। साधारण अवस्थामा गरमा पिण्डको विस्फोट मर्दै गरेको तारामा सुपरनोभाको विस्फोट भएपछि हुने गर्दछ। तर यसको विस्फोट अवधि केवल 1-2 सेकेन्ड मात्रै हुने गर्दछ। तर GRB 06 06 14 विस्फोटको अवधि 102 सेकेन्ड सम्म भएको थियो। अझ आश्चर्य त यो थियो कि जुन विस्फोट सुपरनोभाको विस्फोटको कारण भएको थिएन। यस घटनाको बारे कैयौं वैज्ञानिकहरू भन्छन् कि गरमा पिण्डको विस्फोट व्हाइट होल अस्तित्वमा आएको भएर हुन सक्छ र जुन 102 सेकेन्डसम्म व्हाइट होल अस्तित्वमा आएको हुन सक्छ। तर यी गरमा पिण्डको विस्फोट फेरि अर्को पटक देख्न नसकिएको कारणले गर्दा यसलाई पूर्ण रूपमा पुष्टि गर्न सकिएको छैन। यसै कारण व्हाइट होल अहिलेसम्म काल्पनिक वस्तुमा सीमित रहेको छ। यदि व्हाइट होलको ठोस प्रमाण मिल्यो भने कैयौं प्रश्नहरूको जवाब मिल्ने थियो र कैयौं नयाँ सम्भावना पनि खुल्न सक्ने थिए। वैज्ञानिकहरूका अनुसार एक भन्दा बढी ब्रह्माण्ड रहेका छन्। ब्ल्याक होलको माध्यमबाट हामी अर्को ब्रह्माण्डमा पनि जान सक्ने छौँ र यो सम्भावना व्हाइट होल भएको खण्डमा मात्रै हुनेछ, किनकि वैज्ञानिकहरूका अनुसार ब्ल्याक होलको पछाडि व्हाइट होल हुन सक्दछ। ब्ल्याक होल जुन वस्तु निलिरहेको छ ती वस्तुहरू व्हाइट होलको माध्यमबाट बाहिर निकालिरहेको पनि हुन सक्दछ, जुन पदार्थ अर्को ब्रह्माण्डमा पनि हुन सक्दछन्। व्हाइट होललाई बिग ब्याङ थ्योरीसँग जोडेर हेर्ने मानिसहरू पनि धेरै रहेका छन्। सबै वैज्ञानिकहरूको अवधारणा अनुसार यस विशाल ब्रह्माण्ड बिग ब्याङको माध्यमबाट निर्माण भएको थियो, यानि अस्तित्वमा आएको थियो। यो पनि भन्ने गरिन्छ कि बिग ब्याङको मुख्य कारण व्हाइट होल पनि हुन सक्छ। हाम्रो ब्रह्माण्ड व्हाइट होल विस्फोटबाट सुरु भएको पनि हुन सक्छ, जसले यी सारा पदार्थ हाम्रो ब्रह्माण्डमा फैलाइदिएको पनि हुन सक्छ। र यसको अर्कोतर्फ ब्ल्याक होलले त्यहाँका सबै पदार्थ निलेको पनि हुन सक्छ। तर यो कुरा तबसम्म मात्रै प्रमाणित हुन सक्छ जब व्हाइट होल अस्तित्वमा रहेको ठोस प्रमाण मिल्नेछ। अहिलेसम्म व्हाइट होल एक काल्पनिक थ्योरी मात्रै हो। साथीहरू, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मन परेको खण्डमा लाइक सेयरका साथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस् त, धन्यवाद।